राष्ट्रिय पत्रकारिता दिवस 2080 अवसरमा सरकार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माज्यूलाई हार्दिक अनुरोध। कुनै पनि व्यवस्था जनपक्ष र लोकतान्त्रिक हो वा होइन भनेर मापन गर्ने बलियो आधार त्यो व्यवस्थामा प्रेस स्वतन्त्रता र पत्रकारको अधिकारको सुनिश्चितता छ या छैन भन्ने कुरा नै हो। हिजोको राजनीतिक राजतन्त्रात्मक व्यवस्थामा समाचार लेखेकै कारण पत्रकारहरू जेल जानुपर्ने, मारिनुपर्ने, समाचार सामग्री सेन्सरसिप गराउनुपर्ने तथा सञ्चार साधन अवरुद्ध गरिने जस्ता अवस्था आम पत्रकारले भोग्नु परेको यथार्थ हामी सबैलाई अनुभूत भएकै छ। आज त्यो अवस्था अन्त्य भएको छ। वर्तमान सरकार प्रेस स्वतन्त्रता र पत्रकारको सुरक्षाको सुनिश्चितताका लागि पूर्ण रूपमा प्रतिबद्ध रहेको कुरा पनि म यहाँ स्पष्ट गर्न चाहन्छु। सरकारले सञ्चार क्षेत्रको व्यावसायिक र संस्थागत विकासका लागि पनि मीडियालाई राष्ट्रिय सेवामूलक उद्योग सरह मान्यता प्रदान गरी संरक्षण र समर्थन गर्ने नीति लिएको छ। पत्रकार र सबै प्रकारका सञ्चार माध्यमको पेसागत तथा भौतिक सुरक्षाको प्रत्याभूति गर्ने सहित सञ्चार क्षेत्रका तमाम समस्या समाधान गर्न सकारात्मक ढङ्गले पहल भइरहेको छ। सरकारले प्रवाह गर्ने सबै सरकारी विज्ञापन बोर्ड मार्फत न्यायिक ढङ्गले वितरण गर्ने व्यवस्था मिलाइँदैछ। यो प्रक्रिया अगाडि बढिसकेको छ र यसलाई अन्तिम रूप दिइँदैछ। ज्येष्ठ पत्रकार, अपाङ्गता भएका पत्रकारहरूले जीवन निर्वाह भत्ताको व्यवस्था मिलाइँदैछ। सञ्चार उद्योगको संस्थागत विकासलाई ध्यानमा राखेर एकीकृत मिडिया विकास कोष स्थापनाका लागि पहल अगाडि बढाइँदैछ। संविधान र लोकतन्त्रको रक्षा, सामाजिक न्याय र सुशासनको लक्ष्यमा दृढतापूर्वक लागिरहेको वर्तमान सरकार विकास र समृद्धिको यात्रामा समेत द्रुत रूपमा अगाडि बढ्ने संकल्पमा रहेको जानकारी गराउन चाहन्छु। अहिले मैले धेरै भन्नु केही पनि छैन। हामीले सामाजिक न्याय, सुशासन र समृद्धिलाई नै सरकारको उच्च प्राथमिकतामा राखेका छौँ र त्यसै अनुसारका व्यवहारहरू अगाडि बढाउने, त्यसै अनुसारका नीति निर्णय कार्यान्वयन गर्ने प्रक्रिया पनि अगाडि बढेको छ। मैले यति भनिसकेपछि तपाईँ सबै वरिष्ठ पत्रकार र प्रेस र पत्रकारिता क्षेत्रमा संलग्न यहाँहरू सबैलाई मैले के भन्न चाहन्छु भने कता कता अहिले अब यो सोसियल मिडियामा जसरी चिजहरू आउने प्रवृत्ति बढ्दो छ, सुन्नै नसकिने भाषाहरू प्रयोग गर्ने, हेर्नै नसकिने फोटो चित्रहरू प्रकाशन गर्ने प्रवृत्ति पनि देखिएको छ, यसलाई नियमन गर्ने, यसलाई चाहिँ कुनै न कुनै तरिकाले त्यसलाई चाहिँ कमजोर पार्ने काम पनि तपाईँहरूकै जिम्मा थान्छु म। यो सरकारले कुनै निर्णय गरेर नियन्त्रण गरेर भन्दा पत्रकारिता क्षेत्रमा सकारात्मक रचनात्मक ढङ्गले प्रेस स्वतन्त्रताको उपभोग गर्न चाहनेहरूले नै छाडातन्त्र र अराजकता र चाहिँ जतासुकै नकारात्मकता मात्रै फैल्याउने प्रवृत्तिलाई रोक्ने पनि तपाईँहरूकै बढी जिम्मा छ जस्तो मैले ठान्दछु। Dish Home Go मार्फत मोबाइलमै टिभी हेर्नुहोस्। Dish Home, खुशीको कनेक्सन।